सर्वोच्च अदालतको आदेशमा पुनर्स्थापना भएको प्रतिनिधि सभालाई सरकारले कामभिन जस्तै बनाइरहेको छ फागुन तेइस गतिबाट ते सुरु भएको संसदको विधेयक अधिवेशनमा अहिलेसम्म एउटा पनि विधेयक पेश भएको छैन सरकारको कार्यशैली हेर्दा कुनै पनि विधेयक पेश नगरी संसद अधिवेशन नै अन्त्य गर्न तयारी भइरहेको देखिन्छ सर्वोच्च अदालतले पुनस्थापना गरिदिएपछि फागुन तेइस गतेदेखि प्रतिनिधि सभाको विधेयक अधिवेशन सुरु भएको छ त्यस यता पाँचवटा बैठक बसेका छन् तर ती सबै औपचारिकतामा मात्रै सीमित छन् प्रतिनिधि सभामा छत्तिस र रा राष्ट्रिय सभामा उन्नाइसवटा विधेयक विचाराधीन छन् नागरिकता सूचना प्रविधि सङ्घीय निजामती जस्ता महत्त्वपूर्ण विधेयकहरू तत्काल पारित गर्नुपर्ने हो भए पनि तिनलाई अघि बढाउन सरकारले कुनै चासो देखाएको छैन राजनीतिक कारणले नै सहज रूपमा काम कारबाही अगाडि बढ्न नसकेको संसद सचिवालय नै स्वीकार छ साधारण परिस्थितिमा चाहिँ विशेष खालको अधिवेशन आह्वान भएको हो यो चाहिँ विवाह मतलब विघटन भइसकेको पत्नी सभा चाहिँ पुनर्जीवित भएर आएको अवस्था भएको हुनाले यतिखेर अहिले पत्नी सभा मात्रै सञ्चालनमा छ दुईवटा हाउस सञ्चालनसँगै हुनुपर्ने त्यसो हुँदा हाम्रो बिजनेसहरू समन्वयमा अगाडि बढ्थ्यो तर त्यो हुन सकिरहेको अवस्था अहिले छैन यसको लागि ढिला भइसकेको अवस्था छ तैपनि वातावरण अनुकूल बनिरहेको अवस्था छैन यसको लागि चाहिँ राजनीतिक दलहरू र सरकारले आपसी सहमति गरेर मात्र यो अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ आफूले विघटन गरेको संसद सर्वोच्चको आदेशले बिउतिएकोले प्रतिनिधि सभालाई निष्प्रभावी देखाउँदै दे। अधिवेशन नै अन्त्य गर्ने तयारीमा सरकार देखिन्छ प्रधानमन्त्री ओली सदनभित्रको खिचातानी देखाएर विघटनको आफ्नो कदमलाई सही थियो भन्ने प्रमाणित गर्न लागि परेका छन् यस्तो अवस्थामा विपक्षी दलहरू समेत संसदलाई प्रभावकारी बनाउने सवालमा गम्भीर देखिँदैनन् आगामी वैशाखमा बजेट अधिवेशन बोलाउनु पर्ने भएकाले पनि सरकार यो अधिवेशन छिट्टै अन्त्य गर्ने पक्षमा छ वैशाखमा बर्खे अधिवेशन बोलाउने भइसकेपछि अहिले त हामी चैतको पनि मध्य बिन्दुमा पुगिसकेका छौँ यस्तो बेलामा अब अहिले यो चालु संसदको अधिवेशन धेरै लामो यसै पनि जाँदैन त्यो प्रष्टै छ तर यो बिचको अवधिभित्र पनि हामीले यो संसदलाई प्रभावकारी बनाउनका लागि सकेसम्म जनताका समस्याहरू संसदबाट मुखरित गर्नका लागि यथोचित हाम्रो प्रयास सत्तारूढ पार्टीको हैसियतले हुन्छ र त्यसपछि बर्खे अधिवेशनमा हामी जनताका आवाजहरू ल्याउनका लागि र एउटा जनमुखी बजेट बनाउनका लागि हामी अगाडि बढ्छौँ पछिल्लो राजनीतिक विवादपछि प्रधानमन्त्री र सभामुख बिचमा भएको भेटले संसद अधिवेशनलाई व्यवस्थित गर्न सहज हुने अनुमान गरिए पनि विधेयक अगाडि बढ्ने सम्भावना देखिँदैन बरु विधेयक अधिवेशन कानुन निर्माणमा प्रवेश नै नगरी सकिने सङ्केतले संसदीय प्रणालीमाथि नै प्रश्न उठाउने अवस्था सिर्जना भएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ दिपक आचार्य काठमाडौँ